पालिका खबर अब विस्तारमा पोखरा देशकै ठूलो महानगरपालिका तत्कालीन समयमा अधिकांश ग्रामीण भूभागलाई समेटेर महानगरपालिका घोषणा गरिएको थियो तर विकास भने सहरी क्षेत्रमा मात्रै छ ग्रामीण क्षेत्र अझै पनि विकास पर्खिरहेका छन् केही ठाउँमा बल्ल सडक विस्तार हुँदैछ नगर स्तरीय सुविधा पाउन उनीहरूलाई अझै लामो समय कुर्नुपर्ने भएको छ जनप्रतिनिधि निर्वाचित भएको करिब साढे चार वर्ष पुरा हुँदैछ तर पोखराको योजनाबद्ध विकास हुन सकेन कार्यकालको अन्तिम समयमा आएर बल्ल महानगरका जनप्रतिनिधिले आवादिक योजना बनाएका छन् कास्कीबाट पालेका खबरदाता प्रकाश टकालको एक रिपोर्ट अहिले पोखरा महानगरपालिकाको बजेट मुस्किलले पाँच अर्बहाराहारी छ विनियोजित बजेट पनि खासै खर्च हुँदैन गत वर्ष साठी प्रतिशत पनि विकास बजेट खर्च भएन पुरानो कर्मचारी संयन्त्र प्रविधि मैत्री संरचना नहुनु र जनप्रतिनिधिको विज्ञताको अभावका कारण नागरिक सुविधा पाउनबाट वञ्चित भइरहे त्यसमाथि पोखराको योजनाबद्ध विकासको खाका पनि अहिलेसम्म बनेको छैन यसअघि बनेका केही योजनाहरू योजनामै सीमित भए त्यसैले यहाँ पनि पहुँचका भरमा बजेट विनियोजन हुने तथा सहरी क्षेत्रमा बढी विकास र ग्रामीण क्षेत्र झनै विकट बन्दै जाने अवस्था सिर्जना भएको छ आफ्नो कार्यकालको उत्तरार्धमा पुगेका जनप्रतिनिधि अहिले अन्तिम समयमा भने आवधिक योजना निर्माणमा कसिएका छन् हाम्रो यो त्रिवर्षीय योजनामा चाहिँ छ वार्षिक योजना बनाउँदाखेरि चाहिँ अलिकति यो अहिलेको कोभिडको कारणले पनि हामी चाहिँ कुन क्षेत्रलाई बढी चाहिँ आ... बजेट राख्नुपर्ने भन्ने हिसाबले पनि त्यो भएको हो पर्यटन अहिले धरासायी भएको छ त्यो भएर पनि त्यो क्षेत्रमा अहिले अलिकति होइन हाम्रो कम भएको तर अबको अरू योजनाहरूमा हाम्रो पोखराली दिगो विश का वर्ष दुर्सी का योजना तैयार नगर सभा पारित अंतिम रूप दिन आंतरिक दिगो विस लक्ष्य संघ सं प्रदेश सरकार ने लिया लक्ष्य समेत आत्मसात करते योजना को खाका कोर्न लगे हो तर निर्माणाधीन योजना में पर्यटन क्षेत्र महत्व तो दीक समुन्नत पर्यटक पोखरा दूरदृष्टि सहित को थाकामा पर्यटन क्षेत्रमा हुने लगानी भने निकै न्यून छ आउँदो तीन वर्षमा संस्कृति तथा पर्यटनको क्षेत्रमा अडचालिस करोड छब्बिस लाख लगानी हुने अनुमान गरिएको छ महानगरपालिका भित्र रहेका सामाजिक प्राकृतिक सांस्कृतिक आर्थिक भौतिक स्रोतहरूको सूक्ष्म विश्लेषण गरेर योजनाको प्रस्ताव तयार गरिएको महानगरले जनाएको छ महानगरपालिकामा समाजवादको आधारशिला तयार तयार गर्न पो र गर पोखरा महानगरपालिकालाई समृद्ध बनाउनको लागि दिगो तथा द्रुत विकास गर्नको लागि पोखरा महानगरपालिकाले प्रथम त्रिवेशी योजना तयार गरेको छ यो योजनामा नागरिकहरूको सहितको विकास साझेदारीपूर्ण र एकदमै लोकतान्त्रिक प्रक्रियाबाट विकास गर्ने गरी विकासको अवधारणा अवधारणालाई परिकल्पना गरिएको छ र यो कार्य यो योजना कार्यान्वयन नागरिकले आफ्नो जीवनमा सकारात्मक प्रभाव परेको अनुभूति प्रस्तावित योजना अनुसार सबैभन्दा बढी लगानी भौतिक पूर्वाधारका क्षेत्रमा हुनेछ पूर्वाधारमा मात्रै करिब पन्ध्र प्रतिशत अर्थात् तिन अर्ब छैसठी करोड लगानी प्रस्ताव छ कृषि र पशुमा करिब बिस करोड उद्योग वाणिज्य आपूर्ति दुई अर्ब सडचालिस करोड वन तथा वातावरण चौवालिस करोड सडतिस लाख स्वास्थ्य तथा पोषणमा साठी करोड लगानी प्रस्ताव छ विकासलाई व्यवस्थित गर्न विभिन्न एघारवटा क्षेत्र छुट्याइएको छ घोषित लक्ष्य प्राप्ति गर्न पच्चिस अर्ब त्रियानब्बे करोड चार लाख रुपियाँ लगानी लाग्ने अनुमान छ महानगरपालिकाको बजेट सङ्घ र प्रदेशले दिने अनुदान नगरवासी गैर सरकारी संस्था र निजी क्षेत्र समेतको सहकार्यमा बजेट लगानी हुने विश्वास लिइएको छ